कसुर गरेको अथवा प्रहरीलाई के भनेदेखि पुरै लालछित गरेको भन्ने कुरो चाहिँ के भनेदेखि देखिँदैन। यीशुलाई चाहिँ के भने दुईवटा के भनेलाई राखेर एउटा किन अन्डरस्ट्यान्डिङ गरेर टुङ्ग्याइदिएको भए विषय हुने हो, मुद्दा चलाउने, कारवाही गर्ने, थुन्ने भन्ने समेत कुराहरू आइरहेका छन् भन्ने कुरा जुन सुनेको छु। एउटा प्रहरी अधिकृतहरू कुनै कुनै ठुलो पदमा पुगेका शक्तिमा पुगेका व्यक्तिहरू पनि प्रतिष्ठा कुनै विषयलाई प्रतिष्ठाको विषय बनाइदिए अनुचित प्रकारले बदला लिने भावबाट के नै गए भने के हुन्छ भने प्रहरी अधिकृतले त के भने त्यो के भनेदेखि जुन जकेट हो त्यो जकेट चाहिँ के भने खोलेर के भनेदेखि खोलेर फेरि के भनेदेखि एउटा ब्याग जस्तै चेक गराउनु भनेर उनलाई त्यहाँ तानेको के अरे देखिन्छ। त्यहाँ चाहिँ अलिकति महिला प्रहरीको व्यवहार चाहिँ के छ अलिक असामान्य देखिन्छ कि अनि त्यो महिला प्रहरी पनि के भने त्यो आस्था राउतले जब के एउटा त्यहाँ एउटा यात्रु आक्रोशमा आयो भने त्यसलाई शान्त गर्ने त्यसलाई सम्झाउने ड्युटी कर्तव्य भएको चाहिँ ऊ उल्टै के भने महिला प्रहरी पनि के देखिन्छ आक्रोशमा आएर त्यो चेक गर्दाखेरि त्यस्तो किसिमको व्यवहार के भनेदेखि गरेको के भनेदेखि देखिन्छ। आस्था राउतले चाहिँ भनेकै छन् मलाई तँ भनि तँ भनेपछि म के आक्रोशमा आएर अनि मैले पनि के औँला ठण्याएँ मैले पनि केही कुराहरू बोलेँ भन्ने कुरा उनको छ। अलिकति गल्ती गरेकी छन् भनेदेखि जस्तो के प्रहरीलाई डन्डे भनेकै छन् अनि त्यसपछि के अरे बन्दुकै भनेकै छन् होइन तर त्यो चाहिँ भन्नु हुँदैन थियो। त्यसले गर्दाखेरि के भने आखिरी के भने त्यो प्रहरीले बोक्ने डन्डा पनि जनताकै लागि सुरक्षाको लागि हो, उसले बोक्ने के भनेदेखि बन्दुक पनि जनताकै सुरक्षाको लागि हो। त्यस कारण के भने त्यो शब्दको प्रयोग चाहिँ उनले के भनेदेखि आम प्रहरीमा सेवामा काम गर्नेहरूलाई अलि चोट पर्ने किसिमको छ त्यो के भन्नु न। तर साथै त्यसले अर्को कुरा पनि भनेका छन् कि अनि सामाजिक सञ्जालमा युट्युबहरूबाट के आयो भने उसलाई पुलिसले पक्रियो त्यसपछि के भयो त प्रहरी प्रशासनको माथिल्लो तहको अधिकृतहरू पनि बोले उनलाई हामी कारवाही गरेर नै छोड्छौँ भन्ने बोलेपछि अनि सामाजिक सञ्जालमा नि बेसरिएको नै कुरा आयो। आस्था राउतलेमा त्यहाँ के अरे प्रहरी महिला प्रहरीबाट के व्यवहार भयो अनि आस्था राउतले महिला प्रहरीप्रति के व्यवहार गरिन् भन्ने नबुझ्ने पनि भन्दा नि ए यो गायकीबाट ठुलो मान्छे हुने भने एक थरी त्यसरी उसको विरुद्ध पनि मान्छेले लागे। कसैले एउटाको गोजीबाट के भने एउटा सिक्रेट चोरेछ अरे त्यो एउटा सिक्रेट चोरेकोमा मुद्दा चलाउने कि नचलाउने। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ वर्णबहादुर कार्की। हामी विभिन्न विषयमा उहाँसँग जोडिरहेका छौँ। आजको हाम्रो विषय भनेको पछिल्लो समय एउटा चर्चाको विषय जुन रहेको छ आस्था राउत, गायिका आस्था राउत जो एयरपोर्टमा जाँदाखेरि त्यहाँनिर जुन एउटा घटना भनौँ एउटा जुन किसिमको घटना त्यहाँ घटेको छ त्यसले गर्दाखेरि अहिले विवादमा पनि छिन् र सँगसँगै कारवाही हुन्छ भन्ने कुराहरू पनि एक किसिमको यो हल्ला पनि आइरहेको छ यही विषयमा रहेर कानुनमा चाहिँ के कस्तो व्यवस्था छ यो विषयमा आज हामी जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा पहिला हाम्रो पाहुनालाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। भर्खरै मैले जुन घटनाको उद्घोष गरेँ यो घटनालाई यहाँले कुन रूपमा हेर्नु भएको छ? यो गायिका आस्था राउत र महिला प्रहरी कर्मचारी प्रहरी एयरपोर्टमा भएको एउटा के भने घटना हो यो र यो घटना चाहिँ त्यस्तो ठुलो चर्चा गर्नुपर्ने विषयको घटना होइन। सामान्यत यो घटना सामान्यकै रूपकै गर्ने घटना हो एउटा के भनेदेखि यात्रुको रूपमा गायिका आस्था राउत जुन के भनेदेखि भद्रपुर जहाजबाट जान गर्दै थिइन् त्यही बेला के भने सेक्युरिटी चेकको क्रममा सेक्युरिटी चेक गर्ने महिला प्रहरी र गायिका आस्था राउतको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ केही उनीहरूको बिचमा के भनेदेखि केही अलि भनाभन भएको कुरालाई लिएर के भने यो विवाद के भनेदेखि सिर्जना भएको हो र त्यसपछि त्यही कुरालाई के भने जब त्यहाँ भएको के भनेदेखि व्यवहारलाई लिएर त्यसपछि आस्था राउतले चाहिँ भद्रपुर मा बड के भने प्लेनबाट उत्रिसकेपछि सिक्किम जाने के भनेदेखि क्रममा उनले बाटोमा गाडीमा जुन के भनेदेखि फेसबुक लाइभ गर्दाखेरि केही प्रहरीप्रति गुनासो प्रहरीले मलाई डी
ड्यू रेस्पेक्ट गरेन मलाई के भने त भनेर के भने गाली गरौँ म पनि एउटा के भने राष्ट्रको लागि केही योगदान दिनुभएको भनेर केही उनले के भने दुःख मनाउ गरेको गुनासोहरू व्यक्त गरेको केही प्रहरी अधिकृत प्रहरीहरूलाई के भने जस्तो के भने डन्डे बन्दुके भन्ने यस्ता शब्दहरू के भने प्रयोग गरेर अलिकति उनीप्रति के भने अलिकति घृणाभाव झल्किने के भनेदेखि उनले के भने त्यो के त्यो किसिमको के भने गरेको के भनेदेखि देखिन्छ तर त्यो गरे पनि के हो भने त्यो समष्टिगत त्यो तिनले त्यो के भने भिडियो लाइभ गरेको जुन भिडियो हेर्दाखेरि पनि धेरै ठुलो उनले के भनेदेखि कसुर गरेको अथवा प्रहरीलाई के भनेदेखि पुरै लालछित गरेको भन्ने कुरो चाहिँ के भनेदेखि देखिँदैन त्यसपछि फेरि त्यसपछि उनको अहिले तेस्रो भिडियो पनि अहिले सार्वजनिक भएको के छ त्यो भनेको के उनले म इमोसनमा आएर मैले केही मबाट केही गल्ती कुराहरू भए म तर प्रहरीले पनि म प्रति के नै अलि दुर्व्यवहार गर्यो भनेर उनले के भनेदेखि अथवा रुँदै आफ्नो के भने मन दुखाउँदै उनले के भने माफी मागेको भिडियो पनि तिनवटा भिडियो आएको छ यी तिनवटालाई हेर्दाखेरि त के देखिन्छ भने यो त्यत्रो ठुलो केस होइन यो सामान्य कुरा हो यस घटनाबाट आस्था राउत पनि मर्मान्त भएको उनले पनि प्रहरीले गरेको व्यवहारबाट के भनेदेखि ऊ बडो चिन्तित भएको दुखी भएको के भने देखिन्छ त्यस्तै गरेर महिला प्रहरीले पनि के भने मलाई एउटा के भने कलाकार आस्था राउतले के भने त्यहाँ जुन तरिकाले व्यवहार गरे त्यसबाट ऊ आफू दुखी भएको भन्ने कुरा उसले महसुस गरिन्छ यो इस्युलाई चाहिँ के भने दुईवटा के भनेलाई राखेर एउटा के भने अन्डरस्ट्यान्डिङ गरेर टुङ्ग्याइदिएको भए विषय हुने हो तर आज मैले के सुनिरहेको छु भने यसै विषयमा मुद्दा चलाउने कारवाही गर्ने थुन्ने भन्ने समेत कुराहरू आइरहेका छन् भन्ने कुरा जुन सुनेको छु त्यो चाहिँ के भने अलिकति अप्रिय कुरा हो यो अलिकति दुर्भाग्यपूर्ण कुरा हो ओके मुद्दा चल्यो भने के होला हामी त्यो दोस्रो पाटोमा जाउँला अहिले जुन सिसिटिभी फुटेज जुन सार्वजनिक भयो त्यो हेरिरहँदाखेरि एउटा प्रहरीले त्यहाँ आफ्नो कर्तव्य त्यहाँ पुरा गरिरहेको हामी देख्न सक्छौँ त्यहाँ एउटा कर्तव्य पुरा गरेको छ आस्था राउत कफी बोकेर त्यहाँनिर आइरहेको होइन त्यसपछि ज्याकेट खोल्नु भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति त्यही कुराले गर्दाखेरि अलिकति एग्रेसिभ हुन गएको ज्याकेट खोल्दाखेरि पनि अलिकति रिस त्यो देख्न सकिन्छ त्यहाँनिर त्यो प्रहरीको जुन भूमिका त्यहाँनिर जुन निभाउनु पर्ने त्यहाँ गलत देखिन्छ प्रहरी गलत छिन् त्यो ठाउँमा अब हेर्नुहोस् पहिला मैले त यो कुरा सुन्दा त के भने यो कुनै ठुलो कुरो होइन यसलाई मैले सामान्य रूपमा के भने लिएको थिएँ म कति बेला त यो घटनाबाट अलि म बढी गम्भीर भएँ भने कि जब यही कुरालाई लिएर आस्था राउतलाई चाहिँ प्रहरीले के भने कारवाही के भनेदेखि गर्दैछ कारवाही गर्ने भनेर प्रहरीको माथिल्लो तहको अधिकृतहरूले बोलेपछि भने अनि म के भने गम्भीर भएँ गम्भीर भइसकेपछि कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा प्रहरी अधिकृतहरू कुनै के भने ठुलो पदमा पुगेका शक्तिमा पुगेका व्यक्तिहरू पनि प्रतिष्ठा कुनै विषयलाई प्रतिष्ठाको विषय बनाइदिए अनुचित प्रकारले बदला लिने भावबाट के भने गए भने के हुन्छ भने एउटा सर्वसाधारण नागरिक के हुन्छ अनावश्यक रूपमा दुःखमा पर्ने स्थिति हुन्छ यसले गर्दाखेरि नागरिकलाई निरुत्साही हुने पुग्छ नागरिक अनावश्यक रूपमा जनताले के भने दुःख र झन्डट पाउने स्थिति हुन्छ भनेपछि अनि म एउटा कानुन व्यवसाय भएको हैसियतले के भने यो के हो त भनेर मैले ती भिडियोहरू मैले हेरेँ अब पहिलो मैले के भने प्रहरीले अहिले सार्वजनिक गरेको के भनेदेखि जो फुटेज छ जुन के भने एयरपोर्टको एयरपोर्टमा भएको घटना त्यहाँ के देखिन्छ भने आस्था राउत चाहिँ सेक्युरिटी चेकको लागि गएको जाँदाखेरि के हो भने उनले के भनेदेखि सेक्युरिटीको जुन के भने ढोकाबाट के भने भित्र के भने पसिसकेपछि त्यहाँ त्यो जुन सेक्युरिटीको जुन के भनेदेखि मेसिन हो त्यसले के गरेको सङ्केत गरेको हुन्छ भने उसँग कुनै मेटल आस्था राउतको के भने साथमा छ किन मेटल गरेपछि त्यहाँ रातो बत्ती बल्छ भनेपछि प्रहरी अधिकृतले त के भने त्यो के भनेदेखि जुन जकेट हो त्यो जकेट चाहिँ के भने खोलेर के भनेदेखि खोलेर फेरि के भनेदेखि एउटा ब्याग जस्तै चेक गराउनु भनेर उनलाई त्यहाँ तानेको के देखिन्छ त्यहाँ चाहिँ अलिकति महिला प्रहरीको व्यवहार चाहिँ के छ अलिक असामान्य देखिन्छ कि त्यहाँ गएर तपाईँको यो कारणले किन सबै त यात्रुहरूलाई थाहा हुन्छ भन्ने कुरा त भएन त्यसमा पनि के देखिन्छ त आस्था राउत के भनेदेखि चाँडो एयरपोर्ट पुग्नलाई चाँडो सेक्युरिटी चेक गर्नलाई उक अलिकति हुरियपमा अलिक हतारमा ती देखिन्छन् हुँदाखेरि उनको हातमा के पनि छ कफी पनि छ है भएको हुनाले त्यति बेला चाहिँ के भने महिला प्रहरीले तपाईँको यो के भने जकेटमा कुनै मेटल भएको कारणले यस्तो सङ्केत गर्यो त्यस कारण यो जकेट चाहिँ तपाईँले त्यहाँ ब्यागमा ब्याग चेक गर्ने त्यो ब्यागको के भनेदेखि एक्सरे गर्नेमा राख्नुहोस् भनेर भन्नुपर्नेमा त्यहाँ अलिकति उनले के भने असामान्य व्यवहार महिला प्रहरीले गरेको देखिन्छ मैले त्यो फुटेज हेर्दाखेरि र त्यसपछि के हो भने त्यो शरीर के भनेदेखि जुन चेक गर्दाखेरि चाहिँ अलिकति आस्था राउत पनि
अलिकति इमोसनमा आएको, अलिकति आक्रोशमा आएको जस्तो देखिने। अनि त्यो महिला प्रहरी पनि के भने त्यो आस्था राउतले जब के एउटा त्यहाँ एउटा यात्रु आक्रोशमा आयो भने त्यसलाई शान्त गर्ने, त्यसलाई सम्झाउने ड्युटी कर्तव्य भएको चाहिँ ऊ उल्टै के भने महिला प्रहरी पनि के देखिन्छ आक्रोशमा आएर त्यो चेक गर्दाखेरि त्यस्तो किसिमको व्यवहार के भनेदेखि गरेको के भनेदेखि देखिन्छ। त्यही पछि अर्को त्यहाँ कुरा के आयो भने अहिले त के त्यो फुटेजमा त देखिँदैन, तर त्यहाँ के भने महिला प्रहरीले चाहिँ त्यही क्रममा त्यो जुन के भनेदेखि जुन कफीको के भनेदेखि ग्लास हो त्यो कफीको ग्लास चाहिँ के देखिन्छ भने महिला प्रहरीले यता र उति हल्लाएको अनि त्यहाँ पो टेबलमा पोखिएको पनि अनि त्यो ब्यागमा के भनेदेखि त्यो के भनेदेखि तातो ग्लास चाहिँ हालिदिन कोसिस गरेको जस्तो पनि त्यहाँ के देखिन्छ। त्यो त एकदम गल्ती कुरा हो। ए बाबा उसले के भने एउटा के भने यात्रुले बाई मिस्टेक गल्तीले अथवा के भनेदेखि हतारले कुनै गर्यो कफी चिया लिएर जानु हुँदैन त्यो लिएर गयो गयो भने उसलाई सम्झाएर त्यो लगेर डस्टबिन ल्याएर फ्याँक्दै पनि त हुन्छ नि प्रहरी अधिक त्यो के भने कर्मचारीले त्यसलाई के प्रेसिजको इस्यु बनाउनु जरुरी छ। त्यहाँ के गरेर बसेको त प्रहरी अधिक जनताको सेवा गर्न बसेको होइन हो नि त नजान्ने कोही मान्छे के भनेदेखि नजान्ने मान्छे पनि त त्यहाँ के भने सेक्युरिटी चेकमा प्लेनबाट यात्रा गर्न खोज्छन् अनि उनीहरूले जानेन भने त्योसँग रिसाउने त होइन नि उसलाई के भनेदेखि अभ्यन्तर व्यवहार त गर्नु हुँदैन नि त। त्यहाँदेखि के देखिन्छ त्यो अब तातो ग्लासको भने कफीको भएको कसैको के भनेदेखि ब्यागभित्र हालिदिनुहुन्छ त्यस्तो किसिमको के भनेदेखि एउटा गलत नस के अरे कुरा त गर्नु हुँदैन थियो। त्यहाँ के देखिन्छ भने त्यो चियाको ग्लास ऊ के त्यो कफीको ऊ उनीहरूले त्यो उनको के भनेदेखि ब्यागमा हालिदिन कोसिस गरेको त्यहाँ झगडा दिइन्छ अनि त्यसपछि त्यो के भनेदेखि त्यो महिला प्रहरीको हाउभाउ जुन के अरे फुटेजमा देखिन्छ हेर्दाखेरि के भने अब आस्था राउतले त भनेकी छन् मलाई तँ भनि तँ भनेपछि म के भने आक्रोशमा आएर अनि मैले पनि के भने औँला ठण्याएँ मैले पनि केही कुराहरू बोलेँ भन्ने कुरा उनको छ। तर त्यो आस्था राउतको जुन हाउभाउ हेर्दा र त्यसले औँलो ठड्याएको देख्दाखेरि त्यो जुन 81 आवेगमा रिसमा आएको छ नि आस्था राउत अब त्यो के हो भने महिला प्रहरीले पक्कै नै तँ भनेको के अरे हुनुपर्छ भन्ने मलाई अनुमान जस्तो लाग्छ। होइन भने मान्छे त्यति सजिलै के भने साधारण कुरामा मान्छे त्यसरी के भनेदेखि फेरि त्यसरी औँला ठड्याउने त्यो त्यो रिसमा त्यो के भने आवेगमा मान्छे आउँदैन। त्यस कारण उसले आस्था राउतले मलाई जुन तँ भनियो भनेको छ त्यो के भनेदेखि भनेको हुनसक्ने सम्भावना छ। अब त्यस त्यहाँ त्यो घटना भएपछि एउटा कुरो त्यहाँ हेर्दाखेरि नै के देखिन्छ भन्नुहुन्छ भने त्यहाँ जस्तो दुर्व्यवहार छ नि दुर्व्यवहार पहिला सुरु महिला प्रहरीबाट भएको देखिन्छ त्यसको काउन्टरमा आस्था राउतले के भने औँला ठड्याएको देखिन्छ र त्यहाँ दुर्व्यवहार के भने आस्था राउतले मात्रै गरेको भनेर के भने भन्ने छैन सबभन्दा के भने एउटा त्यहाँ त के भने प्रहरीले ट्रेनिङ त दिन्छ नि त दिनुपर्छ के भने जस्तो भन्नुहोस् न प्लेनमा जहाजमा के भनेदेखि त्यो एयर होस्टे हुन्छ नि उसले के भने त्यहाँको त्यो प्यासेन्जरलाई कसरी के भने सेवा गर्नुपर्छ उहाँ के भने बालबच्चाहरूको नाकबाट सिगान के भने झरिरहेको हुन्छ त्यो के भनेदेखि एयर होस्टे उसलाई घिन लाग्नुपर्ने नि त उसले लगाएर के भनेदेखि नेपकिनले लगेर सिगान पुछिदिन्छ बिरामी छ भने ऊ गर्छ भने त्यो त के हो त भने एउटा यात्रुप्रति अनि सेवा बसेको मान्छेको के हुन्छ भने त्यो यात्रुप्रति बढी संवेदनशील हुनुपर्छ। उँबाट भएका सामान्य गल्तीहरू छन् भने पनि त्यसलाई प्रतिष्ठाको के अरे विषय के भनेदेखि बनाउनु के भनेदेखि हुँदैन। तर त्यहाँ के देखि त्यो त के देख्छ त्यो त खास देखिँदैन तर आस्था राउतबाट चाहिँ एउटा गल्ती भएको त मलाई के देख्छ जब यहीँ के भने भैरव के अरे भद्रपुर एयरपोर्टमा उत्रिसकेपछि यिनलाई के भने सिक्किम जानको लागि गाडीमा यिनले एउटा के अरे फेसबुक लाइभ गराएको छ। त्यहाँनिर जुन अब प्रहरीको त होइन माथिल्लो स्तर भन्दा तल्लो स्तरको लागि चाहिँ विभिन्न होइन त्यही अनुसारको अमर्यादित शब्दहरू म भन्दैछु अब होइन अब त्यो मैले टोटल्ली हेरेँ मैले दुईपल्ट रिपिट गरेर हेरेँ त्यति बेला ऊ के भने धेरै के भने आक्रोशमा त्यसले अभिव्यक्ति गरेको देखिन्छ। त्यो भनेको उसले के देख्छ मलाई त भन्यो उसलाई एउटा त्यहाँ फिलिङ चाहिँ के देखिन्छ उसलाई चोट परेको भने होइन होइन भने कोही मान्छेलाई त्यसै गाली गर्दैन नि मान्छेलाई कुनै फिलिङ कोही मान्छेलाई के भने कसैले भनेको कुराले चोट पर्दाखेरि कोही सहन्छ कोही मान्छे के भनेदेखि सहँदैन अभिव्यक्ति गर्छ यति नै फरक हो। अब त्यहाँ के देखिन्छ उसले भनेदेखि त्यहाँ अभिव्यक्ति गरेर गर्दाखेरि त्यो आस्था राउतले त एउटा उनको फिलिङ म एउटा के भने एउटा त्रो के भने चर्चित भएको एउटा कलाकार मलाई के भने नचिन्ने मलाई के भने एउटा प्रहरीले के भने मलाई यसरी दुर्व्यवहार गर्ने मलाई तँ भन्ने भनेर त्यसबाट आक्रोशित भएर उनले के गर्छ आफ्नो त के भने आफ्नो आक्रोश पोखेको प्रहरी प्रशासनप्रति गुनासो पोखेको एउटा स्थिति छ भने अर्को तिनले एउटा चाहिँ कहाँ चाहिँ अलिकति गल्ती गरेकी छन् भनेदेखि जस्तो के भने प्रहरीलाई डन्डे भनेकै छन् अनि त्यसपछि के अरे बन्दुकै भनेकै छन्
होइन तर त्यो चाहिँ भन्नु हुँदैन थियो. त्यसले गर्दाखेरि के भने आखिरी के भने त्यो प्रहरीले बोक्ने डन्डा पनि जनताकै लागि सुरक्षाको लागि हो. उसले बोक्ने के भनेदेखि बन्दुक पनि जनताकै सुरक्षाको लागि हो. त्यस कारण के भने त्यो शब्दको प्रयोग चाहिँ उनले के भनेदेखि आम प्रहरीमा सेवामा काम गर्नेहरूलाई अलि चोट पर्ने किसिमको छ त्यो के भने भन्नु. तर साथै त्यसले अर्को कुरा पनि भनेका छन् कि रुट कजमा के भनेदेखि समस्या छ त्यो सुधार्नु पर्यो. प्रहरी हाम्रो साथी हो भनेको खोइ प्रहरी साथी म जस्तो एउटा के भने कलाकारलाई त यस्तो व्यवहार गर्छ भने अरू मान्छेलाई के गरेको होला भने उसले गुनासो पनि पुगेकी छन् होइन. त्यो भएको हुनाले चाहिँ के देखिन्छ भने त्यो चाहिँ उनले प्रहरीलाई त्यो डन्डेर के भनेदेखि बन्दुकै भन्ने शब्द प्रयोग गरेर त्यो उनले गल्ती गरिन्. तर त्यो अभिव्यक्ति पनि उसले इन्टेन्सनली सम्पूर्ण प्रहरीलाई लाञ्छित गर्ने गरेर अथवा के भने प्रहरी सङ्गठनप्रति नै घृणाभाव फैलाउने गरेर उसले भनेछ. उसले भनेकै छन् त्यहाँ मेरा के भने मामलीहरू पनि प्रहरीमा छन् मेरा आफन्त पनि प्रहरीया छन् उनीहरूसँग कस्तो के भने व्यवहार हुन्छ भनेर प्रहरीको फेरि प्रशंसा पनि गरेका छन्. उनले प्रहरीभित्रको विकृतिलाई आलोचना पनि गरेका छन् गाली पनि गरेका छन् राम्रो प्रहरीहरूलाई के को प्रवृत्तिलाई उनले के गरेका छन् प्रशंसा पनि गरेका छन्. त्यस कारण त्यसलाई पनि त्यत्रो ठुलो प्रेस्टिजको इस्यु बनाउनु पर्ने आवश्यकता थिएन. त्यस कारण के भने त्यसले पनि त्यो दोस्रो भिडियो पनि कुनै कारवाहीको विषय बन्न सक्ने अवस्था के देखिँदैन. अब त्यसपछि आयो के अरे उनले पछि अर्को तेस्रो भिडियो पनि मैले हेरेँ. उनले चाहिँ जब यो के भने सामाजिक सञ्जालमा यो व्यापक रूपमा के भनेदेखि आइसकेपछि अनि सामाजिक सञ्जालमा युट्युबहरूबाट के आयो भने उसलाई पुलिसले पक्रियो. त्यसपछि के भयो त प्रहरी प्रशासनको माथिल्लो तहको अधिकृतहरू पनि बोले उनलाई हामी कारवाही गरेर नै छोड्छौँ भन्ने बोलेपछि अनि सामाजिक सञ्जालमा नि बेसरिएको नि कुरा आयो. अनि कैयौँ मान्छे त यसरी लाग्यो कि आस्था राउतले के भनेदेखि प्रहरीलाई के भने हप्काउने. अब यहाँ त के छ भने मान्छेको त कस्तो भने नेगेटिभनेस पनि छ. आस्था राउतले मा त्यहाँ के भने प्रहरी महिला प्रहरीबाट के व्यवहार भयो अनि आस्था राउतले महिला प्रहरीप्रति के व्यवहार गरिन् भन्ने नबुझ्ने पनि भन्दा नि ए यो गायकबाट ठुलो मान्छे हुने भने एक थरी त्यसरी उसको विरुद्ध पनि मान्छेले लागे. लागेपछि त्यो पछि उनलाई ठुलो प्रेसर मैले देखेँ त्यो पछिल्लो भिडियो सायद मलाई लाग्छ त्यसलाई धेरै मर्मान्त भएर अभिव्यक्ति रुँदै गरेको एउटा भएको छ. त्यो फेरि बनावटी होइन है त्यो हेर्दाखेरि उसले भित्रै मनदेखि मैले के भने उसले भनेकै छन् त्यहाँ मैले के भने मलाई आमा बाउले मलाई त भनेनन् मलाई एउटा प्रहरी अधिकृतले के भने मलाई के भने अधिकारी प्रहरीको एउटा कर्मचारीले मलाई के भने त भन्ने म त्यसबाट के भने ठुलो चोट पऱ्यो. मैले कस्ता कस्ता राष्ट्रवादी गीतहरू गाएँ यौनसँग सम्बन्धित रोमान्टिक यो गीतहरू गाउने आउँदा अफर आउँदाखेरि मैले गाइनँ. म के भने म विदेशमा जाँदाखेरि म आस्था राउत भनेर म त्यत्रो मेरो के एउटा के भने नाम छ तर मलाई त्यो के भने मलाई सम्मान गरिएन भनेर उसले के भने तर मबाट गल्ती भएको भने पनि आफू रुँदै उनले के भने भनेको छ. त्यहाँभन्दा त अरू के गर्नु त भने अब अहिले चाहिँ आएर जस्तो जुन यो मुद्दा होइन एउटा चलाउने भन्ने कुरा छ होइन यदि यो मुद्दा दर्ता भएर मुद्दा चल्यो भने के कस्तो कारवाही हुनसक्ने एउटा सम्भावना छ त. अब पहिलो कुरो त के भने अहिले मैले सुने आस्था राउतलाई के भनेदेखि पक्राउ गर्नको लागि अनुमति पनि के भने लिइसकेको र अब आस्था राउत के भने अहिलेका सिक्किमतिर कता भएको हुनाले आएपछि पक्राउ गर्ने भन्ने योजना छ पुलिसले के त्यो गरेको भन्ने कुरा पनि मैले सुने. मलाई के लाग्छ भनेदेखि यति सामान्य कुरामा एउटा महिला प्रहरी र एउटा गायिका आस्था राउत बिच दुईवटा के अरे महिलाहरू छन् उनीहरूको बिचमा भएको सामान्य मिसअन्डरस्ट्यान्डिङ लिएर मुद्दै चलाउने भनेर जो प्रहरीको माथिल्लो तहकोबाट जुन लागेको कुरा थियो यो त एकदम अख्तियारीको दुरुपयोग हो. यो के दुर्भाग्यपूर्ण के घटना हो. तपाईँले के भन्नुहुन्छ भने कानुनले कसुरहरू निर्धारण गरेको हुन्छ हुँदाखेरि के भनेदेखि सामान्य के भनेदेखि कसुरहरू छ भने त्यसलाई के गर्छ कारवाही चलाइँदैन आँखा चिम्लिनुपर्छ. जस्तो भने त कुनै एउटा मान्छेले मानिनुहोस् चोरी त कसैको अर्को सामान चोर्नु चोरी नै हुन्छ नि त. कसैले एउटाको गोजीबाट के भने एउटा सिगरेट चोरेछ अरे त्यो एक एउटा सिगरेट चोरेकोमा मुद्दा चलाउने कि नचलाउने नचलाउने किनभने त्यो सामान्य हो त्यो किनभने त्यस कारण के हो भने यस्ता सामान्य घटना पनि प्रहरीले आफ्नो प्रेसिजको इस्यु बनाएर हामीसँग शक्ति छ हामी देखाइदिन्छौँ हामी के भनेदेखि कलाकार होइन कस्ता कस्तालाई हामी के भनेदेखि ठिक गरिदिन्छौँ भन्ने किसिमको भावनाबाट निर्देशित भएर जो मुद्दा चलाउनु छ एकदम गलत कुरा हो. यसले के कुरा देखाउँछ भने प्रहरी भनेको यो के भनेले जनताको सेवक होइन शासक हो भन्ने प्रवृत्तिबाट अझै निर्देशित छ
भन्ने कुरा के भनेदेखि देखाउँछ। अब अहिले कारवाही चलाउने के भने मैले चुनिएको छु। अब यो के भने यस्तो कुनै त्यो परिभाषाभित्रै नपर्ने मान्छेलाई दुःख दिने हेरेसमेन्ट गर्ने उद्देश्यले मात्रै मुद्दा चलाएर के गर्ने। अब हामीले पत्रिकामा हेरेँ यो के अरे मुल्की फौद मुल्की अपराध संहिताको दफा के भने 118 अन्तर्गत मुद्दा चलाउँदैछ भनेर मैले सुने। अहिले पत्रिकामा आइरहेको छ। अब मैले के भन्छ 118 भने कसैले सार्वजनिक स्थलमा स्थान वा प्रवेश गर्न कानुनले नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला बालबालिका शारीरिकमा अशक्त व्यक्तिलाई हातपात वा एकछिनलाई बस्नु हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्नु हुँदैन। त्यो चाहिँ कस्तो भने सार्वजनिक स्थानमा जहाँ जान नमिल्ने ठाउँमा गएर के भने कुनै के भने हैरानी गर्नु भएन दुर्व्यवहार गर्नु भएन भन्ने यो होइन। अब यहाँ दुर्व्यवहार कसले गर्यो त जहाँ एयरपोर्टको जो फुटेज छ फुटेजलाई हेर्दाखेरि पहिलो त महिला प्रहरीले एउटा यात्रुप्रति दुर्व्यवहार गरेको देखिन्छ। चियाको ग्लास के भनेदेखि थियो के भने थियो भने अर्काको के भनेदेखि त्यो यात्रुको के भनेदेखि उसले गल्ती गरेर ल्यायो भने यात्रुको के भने झोलामा हालिदिने त्यो ठिक हुन्छ त्यो शिष्टता भयो त्यो अनुशासनको कुरा भयो। उसलाई बरु के भने एकछिन भने त्यो एकछिन भावेशमा आयो यात्री आस्था राउत भावेशमा आइन्नाले उसलाई आउनु हुँदैन थियो। उसलाई त सम्झाउनु ड्युटी हुन्छ नि तपाईँ यसरी भावेशमा नआउनुहोस् यहाँ हाम्रो नियमअनुसार यो के भने यो पेय पदार्थ यहाँ भित्र के भने ल्याउन पाउँदैनौँ भनेर आफैले त्यो के भने त्यो पेय पदार्थ डस्टबिनमा हालिदिएको भए नि हुन्थ्यो नि के त्यो मरिन्थ्यो त्यो त्यसमा ल्याएर के भनेदेखि झोलामा ल्याएर के भने पोखिदिन खोज्ने झोलामा त त्यो आस्था राउतको लुगा पनि थियो होला नि त उहाँ के भने सिक्किममा के भने गकी छन् त्यो लुगामा जम्मै के भनेदेखि कफी पोखिएर बिग्रेको भए त्यो कति बेला धुन्थेन कति बेला त्यो हुन्थ्यो होला समस्या हुन्थ्यो नि। त्यस कारण त्यो त के देखिन्छ अनि त्यसपछि तँ भनेको भन्ने शब्द उनले भनेको छ तँ भन्नुहुन्छ आज बाबुआमाले छोराछोरीलाई तँ भन्दैन प्रहरी हुँ भनेर के भने तँ भन्न पाइन्छ आइजिपीले त भन्न पाउँदैन अथवा के भने ठुलो के भने माथिल्लो अधिकृतले त भन्न पाउँदैन भने त्यसरी के भने त एउटा यात्रुलाई एउटा गायक त्यसमा पनि अब ती महिला प्रहरी अधिकृतले पनि त त्यो के भने आस्था राउत भनेको त चर्चितै गायिका हुन् चिन्ने होला नि त चिन्दाखेरि त अब मान्छेले के भने प्रहरीले त के भने प्रहरीको चाहिँ फुली लाउने बित्तिकै ऊ राजा बराबर हुने एउटा नागरिक चाहिँ जुनसुकै हैसियत हुँदा पनि के भनेदेखि उसको चाहिँ के भनेदेखि उद्वारा शासित हुने त होइन नि त भनेपछि समाजमा एकछिन समाजमा पनि तपाईँ हेर्नुहोस् के भने समाजमा पनि के भनेदेखि विभिन्न तहको मान्छेहरू हुन्छ। अब म अहिले एउटा के अरे वरिष्ठ अधिवक्ता भएँ म वरिष्ठ अधिवक्ता एउटा के अरे प्रहरीको इन्सपेक्टरले मलाई दुर्व्यवहार मभन्दा त धेरै तल तहकमा हुन्छ नि उसले मलाई दुर्व्यवहारमा चित्त दुख्छ नि त दुख्दैन। म एउटा के भने एउटा सिनियर एडभोकेट भइसकेको मान्छेलाई एउटा के भने प्रहरी अधिकृतले ड्यु प्रोसेस अधिकृतले गरेन मिसबिहेभ गर्यो भन्दा मलाई चित्त झुक्छ नि त। त्यस कारण के भने यस्तो के भने प्रहरीमा नै रहेको एउटा के भने त्यो चेन्ज गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने कि हामी शासक हौँ भन्ने कुरो छोड्नु हामी सेवक हौँ। जनताले कहिलेकाहीँ गल्ती गर्छ नागरिकले अपराधै गर्यो कसरै गर्यो भने कारवाही गर्नुहुन्छ पक्रिनुपर्छ तर सामान्य कुरालाई लिएर के भने टेकको विषय बनाउनु हुँदैन। अब यो ऐनअनुसार के भनेदेखि के छ भने त्यसमा एक वर्षदेखि 10,000 जरिमाना हुने यो कानुन लाउने भनेर आएको छ। तर के भने दुर्व्यवहार गरेको भने कसले दुर्व्यवहार गर्यो महिला प्रहरीले गरिन् कि अनि आस्था राउतले गरिन् त्यहाँ त दुवै नै देखिन्छ। पहिला के भने महिला प्रहरीले गरेको देखिन्छ त्यसपछि त भनेपछि अनि त्यसपछि के भने आस्था राउतले के भनेदेखि त्यसपछि औँला ठड्याउने काम गरेको देखिन्छ घटना हुने। अब अहिले के भने जहाँसम्म के भनेदेखि उसले आस्था राउतले अहिले प्रहरीले मुद्दा चलाउन खोजेको कुरा हो भने त्यही एयरपोर्टमा भएको घटना हो त्यही फुटेजको आधारमा हो। अब त्यसपछि के भनेदेखि उसले फेसबुक लाइभ जुन गरेको छ भनेको छ नि त्यसको आधारमा मुद्दा चलाउने त्यो फेसबुक लाइभमा गरेको कुरा त गालीबेती मुद्दा चलाउनु पऱ्यो विद्युतीय कारबारहरू अन्तर्गत के मुद्दा चलाउनु पऱ्यो। फेरि के भन्छ भनेदेखि कुनै पनि सार्वजनिक पद धारण गरेको सार्वजनिक जिम्मेवारी गरेको मान्छेलाई नागरिकले जनताले सकारात्मक आलोचना गर्यो भने त्यो गालीबेती पनि हुँदैन अनि त्यसपछि के भनेदेखि त्यो अर्को पनि हुँदैन भन्दाखेरि त यो मुद्दा त अहिले जुन चलाउने भनेको छ यो चाहिँ अनावश्यक प्रहरीले किन यो गरेको होला मलाई छक्क लागिरहेछ। यसले गर्दाखेरि त भोलि यसको मूल्य प्रहरी प्रशासनले धेरै के भने महँगो के भने तिर्नुपर्ने हुन्छ कसरी हुनुहुन्छ भने यसले त हेर्दै जानुहोस् अहिले
नेपाल प्रहरी भर्सेस के भने कलाकारहरू भएर जाने स्थिति छ, त्यो सुरुवात भइसक्यो। अब त्यो गर्नु नि त के भनेदेखि नेप के भनेदेखि कलाकार सङ्गठनको संस्था छ, त्यसका मान्छे भयो आस्था राउतलाई लेख्नु, प्रहरीका अधिकारी बस्नु, त्यो के भने चोट परेको छ भने महिला प्रहरीलाई नि के भने बोलाउनु, सेटलमेन्ट गर्नु नि, यति सामान्य कुरा के को मुद्दा र माविलाई। यहाँ के भने ठुला ठुला अपराध गरेका मान्छे जम्मै के भनेदेखि राजनीतिक संरक्षण नकेन्द्रदेखि बचेर हिँडेका छन्। एउटा गायिकाले एयरपोर्टमा जाँदाखेरि केही शब्द प्रयोग गरे तलमाथि गऱ्यो भने मुद्दा चलाउने के हो यो प्रवृत्ति? त्यस कारण यो त के नै गलत चिज हो। तपाईँले यो भनिरहँदाखेरि ठ्याक्क ठुल्ठुला घटनाहरू चाहिँ त्यत्तिकै राजनीतिक दबाब अथवा त्यसको पहुँचमा चाहिँ त्यत्तिकै ढाक्छौको कुरा गरिरहँदा 33 किलो सुनकाण्ड मैले ठ्याक्क सम्झेँ। त्यही एयरपोर्टको 30 फुटेजहरू कहिले बाहिर आएन, यी गायिका आस्था राउत यिनको यो फुटेज चाहिँ यो सिसिटिभी फुटेज ठ्याक्क बाहिर आइदियो, ल्याउनु पर् त त्यस्ता पनि पर्थ्यो नि पर्थ्यो भने यही कारणले गर्दाखेरि प्रहरी पनि यहाँनिर गलत छ है भने उसको होइन, त्यो त तपाईँले प्रहरीको जो त्यो टेन्डेन्सी छ त्यो के नै एकदम त्यो के नै गलत। अरू म प्रहरीलाई म के भन्छ प्रहरीको अब माथिल्लो तहका नेतृत्वदायी अङ्ग भएकालाई म के अनुरोध गर्छु भने एउटा नागरिक समाजको एउटा कानुनको क्षेत्रमा काम गरेको एउटा हैसियतले एउटा रहेको अवस्थाले म के भन्छु भने त्यो के भने आस्था राउतले पछिल्लो सबभन्दा माफी मागेर दिएको तपाईँ भिडियो हेर्नुहोस् अनि तपाईँ सोच्नुहोस् तपाईँको महिला के भने प्रहरी अधिकृतले एउटा के भनेदेखि नागरिकप्रति यात्रुप्रति के व्यवहार गरेको त्यो सम्झिनुहोस् अनि त्यस्तो व्यवहारले एउटा नागरिकप्रति कस्तो चोट पर्छ त्यो पनि मूल्याङ्कन गर्नुहोस् अनि मात्रै गर्नुहोस्। यो के भने हटले हामी प्रहरी भनेको हामी जे पनि गर्न सक्छौँ हामीसँग अधिकार छ, अब प्रहरी त छ बन्दुक बोकेर जसलाई पनि बन्दुक हान्दिने त्यो त अख्तियारको दुरुपयोग हुन्छ नि। प्रहरीले मुद्दा चलाउन सक्छ जसलाई पनि के भनेदेखि कृत्रिम मुद्दा बनाएर के भने चलाइदिने त्यो त हुँदैन नि। अब त्यसैले अहिले त्यो जुन यो के भने अपराध संहितामा के भने अहिले के व्यवस्था गरेको छ भने यदि झुट्टा मुद्दा चलायो भने झुट्टा मुद्दा चलाउने उपर पनि के भनेदेखि कारवाही हुन्छ भन्दाखेरि के यो मुद्दा चलाउने भोलि गएर यो मुद्दा चला यो कुरा के यति त रहँदैन नि। यहाँ पछि त यहाँ पनि यो विषयमा लिएर आस्था राउतको पक्षमा नि नागरिक समाज निस्किएला, आस्था राउतको भन्दा कलाकार जगत पनि निस्किएला होइन, अनि त्यसपछि अनि प्रहरी गर अनि यो स्थितिमा आउँदाखेरि त झुट्टा अभियोग लगाएर मुद्दा चलाएको भनेर कुनै एउटा के भनेदेखि प्रहरी अधिकृतलाई भिक्टिमाइज गर्ने यो कुरा त भोलि बढ्दै जान्छ नि। यस्ता कुरा जुन कुरा के भने जो सामान्य कुराहरू छन् यस्तोमा अनावश्यक तनाव सिर्जना गर्ने काम जिम्मेवार निकाय बसेर कसैले गर्नु हुँदैन। आस्था राउतले पनि एउटा कुरा के बुझिदिनुपर्छ भने उहाँ के भने युवा गायिका हो, उहाँको के भनेदेखि उहाँको के भने फ्यानहरू धेरै समाजमा छन्, उहाँले के भने समाजले सम्मान पनि गरेको छ, तर समाजमा के भनेदेखि हिँड्दाखेरि एउटा के भने चाहे के भनेदेखि माथिल्लो तहको प्रहरी अधिकृतलाई चाहिँ मानिदिनुपर्ने, तल्लो तहको प्रहरी अधिकृतलाई चाहिँ मान्नु हुँदैन भन्दा त्यस्तो व्यवहार गर्नुपर्ने हुँदैन। त्यस पनि त्यहाँ एउटा के भने महिला प्रहरी के भने रहेछन् यसलाई के हो भने आफूले पनि व्यवहार गर्दाखेरि सद्भावपूर्ण व्यवहार, म के भने म चर्चित व्यक्ति हो मैले त जे गरे नि हुन्छ मैले नियम कानुन मान्नु पर्दैन भन्ने सोच के भने कसैले पनि राख्नु हुँदैन। त्यसमा पनि के हुन्छ भने सेक्युरिटी चेकको कुरा हुन्छ, सेक्युरिटी नो कम्प्रोमाइज भन्छन्, सेक्युरिटी कुरामा केही पनि के भने कम्प्रोमाइज के भने हुँदैन, यी सबै कुराहरूलाई के भनेदेखि बुझिदिनुपर्छ। हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।